Fabula judullah MP gaji hari itu MP kainje ho anja ke kelas percaya apa ya anja ho sang hune kamla thai mega tunen ikan kok naje sebaru anga dipen limburo ikan tego amga fuin themamu anga birthday mu kya holi anga birthday anga surprise ma lagi tiadi jong banyak ke MP ya sama poka hendak main panang baru ikan ale phiri parko la happy birthday to you oh happy birthday to you chalo happy birthday to you happy birthday to you happy birthday to you happy birthday to you दीदी खोइ अलिक कस्तो लाग्यो हाम्रो सरप्राइज अब अलिकति सँगसँगै बनाउनु अब विशेष गरेर अब हाम्रो कलाकार क्षेत्रमा भर्खर प्रवेश गर्नुभएको अब होइन अनि अब आगामी दिनमा अझै सफलता पाओस् अनि पाउँदै जानु अनि अब किलाङ हाम्रो पोरोमी किलाङ समूहमा चाहिँ अब स्थापित गर्नुभएको छ र उहाँ अझै पनि दिन प्रतिदिन अझै बढाउँदै लानु र त्यसरी नै अझै मुख्य भूमिका निर्वाह गर्दै हामीले साथ सहयोग र सबैलाई समेटेर अगाडि बढ्नुहोस् भन्ने मेरो चाहिँ आशीर्वाद छ तपाईँलाई धन्यवाद तपाईहरुको ऐतिहासिक यो एउटा यो समयमा यो सान्दर्भिक समयमा तपाईहरुले मलाई धेरै धेरै सम्झिनुको लागि म धन्यवाद दिन चाहन्छु हर हमेशा म तपाईहरुलाई सम्झिरहेको छु आफ्नो परिवार जस्तो यहाँलाई धेरै धेरै धन्यवाद छ यो मेरो लागि एउटा सरप्राइज मात्रै नभएर यो चाहिँ एउटा मृत्यु मरणसम्मको अविस्मरणीय बिर्सिनै नसक्ने यो कार्यक्रम गर्नुभएको छ यता हाम्रो प्यारी दिदी आउनुभयो आजको विशेष सरप्राइजमा चाहिँ हाम्रो आकृति दिदीले पनि पुरा मिस गरिराख्नु भएको छ तपाईकैबाट कल गरौँ न अब आउँदै थिएँ उहाँ नानीहरूले यसो गर्नुभएछ अब आकृतिलाई फोन गरौँ न आकृति तिमीसँग छ दिदीकोमा फोन ल्याउनु भएन तपाईँकै भएर पनि गरौँ न तपाईँकोमा लाइभ जाने होला नि त बसौँ म्याडम बसौँ न चेयर कहाँ छ चेयर उठ हाम्रो नानीहरूले हुन्छ विशेष गरी अब हाम्रो दाजुलाई बर्थडेको अब आश गर्नु के अरे हामीलाई सरप्राइज दिनु मन थियो अब भोलिको दिनमा सँगै हुन्छ हुँदैन कहाँसम्मको यात्रा हो अब रहन्जेलसम्म दिने हो भनेर धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई अनि मिसो गर्न फेर्न लु आज मेरो विशेष दाजुको जन्मदिनमा होइन तपाईँलाई के भन्न चाहनुहुन्छ लु भन्नु त आज चाहिँ दाजुको जन्मदिनको धेरै धेरै शुभकामना मेरो जीवन साथीको ओके सुन्दैन शुभकामना माथि एकछिन धन्यवाद हाम्रो बर्थडे गिफ्ट हो नि बर्थडे गिफ्ट थियो चाहिँ ल आफ्नो चस्मा उतैपट्टि केही शब्दहरू बोल्नु न अगाडि राखेर अनि आज चाहिँ अब यस्तो यस्तो हो भनेर अनि पछि घरै त्यही क्याप्सन जोड्दा भइहाल्छ नि त्यही त तपाईँ भन्नु अनि आज हामी सबैले दिएको हो भनेर गरेर
ल पाक्यो नि मामा तपाईँ लगायत यहाँ सबैजनाले तपाईँ नभए पनि यहाँ ल यहाँ रेडी हुँदैछ है ल यहाँ समाउ न भावना यस्तो गर्दा बाल्न आउँछ होइन नि दाजुले नै बाल्नुहुन्छ नि अखी मेत्र ल के अखिलो लाखो ल अखी मेत्र एकछिन भावना कहाँ गयो छिटो न आऊ ल एकछिन अब यो केक काटिसकेर को त कहाँ लु बाल्नु के गरिदिनु मैले चाहिँ वान्डे डे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ओके बेच्न ओके जन्मदिन पनि धेरै लाखौँ लाख शुभकामना मेरो छोराछोरीहरूलाई धन्यवाद आकृति दिदीलाई विशेष गरेर केक पठाइदिउँ म केक पठाइदिनु अब केक काट्ने होला कान्छी तपाईँलाई ए हुन्छ होइन अब के विस छ भने मागौँ के भनौँ एकचोटि काट्ने हो चक्कुम बिराम न इफे चाहिँ न खैलु म खुवाइदिन्छु यो मुख किन्छ नि आज बर्थडेको दिन त खानुपर्छ नि ल यो हो नि त तरिका ननक पेक्न आन्ने ननक पेक्न सानो दीक्षा रक्षा आउनु नि मान्छे आएको छ एकजना चाहिँ माथि जानु त ल अब अरूलाई नजिक ल उल्टो भयो तपाईँ खुसी हुनुहुन्छ एकदम म ह्याप्पी छु कस्तो लाग्यो हाम्रो सरप्राइज होइन उता अरूले गर्दा ओतीलाई गर्दा नि हुन्छ ओती लु आज त के हुँदैन नुबे चक्लेट नङ चाते पनि थाहा ल चा यो कसले थाहा छ ल ओइ यस हो त्यो ल्याएको है दिदी यहाँ अर्को पनि न्याङहरू खाके नेबान ल भावना जाऊ यो दाजुले सफा नभे हो थेमा हातार बोखो आबे यहाँ थिच्न भावना मिसन हात पेङ न अलिक अन नका ह्याप्पी बर्थडे टु यु दाजु धेरै जन्मदिनको धेरै शुभकामना
आकृति अब आकृति आयो आकृतिलाई बर्थडे केक काटेर दिनु न लु लु आकृति आकृति आमेते छिटो यहाँ को फोटो खिचेको त सबै ल लु यस्तै छ होइन अहिले एकछिनमा कुरा गरौँ ल मेरो पालो यहाँ खिच ल यहाँ फोटो यहाँ फोटोको लागि चाहिँ को छ बाँकी सक्यो बाको बाँकी रहन्छ लु सक्यो होइन अब केक काटिसक्यो लु तपाईँको जन्मदिनको धेरै धेरै शुभकामना फेरि पनि होइन हामी सबैजना मिलेर सानो यस्तो धेरै त नसके पनि सानो सहयोग अथवा सानो सरप्राइज दिन सफल भयौँ होइन त्यसको लागि सर्वप्रथम म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु हाम्रो कलाकार क्षेत्रबाट यो समयसम्ममा हामी चिन्जान भयौँ मैले आफ्नो परिवार सम्झेँ तपाईँले पनि आफ्नो परिवार सम्झिनु भएको छ एउटा अभिभावक सम्झिनु भएको छ विशेष गरी हाम्रो दिपेन्द्र चेम्जोङ नुमा शेर्मा मेरो छोरी त्यसै गरी हाम्रो भावना हाम्रो छोरी दक्षिणा नानी सम्मान थिए त्यसै गरी मेरो छोरी बोती सम्मान थिए अनि लगायतका आजको हाम्रो यो आयोजक यो मैले अचानक यो एउटा यो सरप्राइज तरिकाले तपाईँलाई यो समय मलाई प्रदान गर्नुभएको छ यो जन्मदिनको अवसरलाई लिएर तपाईँलाई मलाई यो सम्मान र सत्कार गर्नुभएको छ यहाँ यो केकबाट मलाई विश गर्नु लाउनु भएको छ त्यसमा म धेरै धेरै सम्झेको छु र तपाईँहरूलाई सबैलाई मेरो व्यक्तिगत तर्फबाट हाम्रो हौसला ढाका कपडा पसल पोखरीबाट मेरो आफ्नै व्यक्तिगत तर्फबाट धेरै धेरै म धन्यवाद दिन चाहन्छु ल धन्यवाद सेवारो यसै गरी अब हाम्रो केक काट्ने कार्यक्रम सकेको छ अब बाँकी फोटोसुट छ होइन अब एकैछिनपछि फेरि नेक्स्ट भिडियो जारी छ ल आज हाम्रो प्यारो दाइ चेजेन्द्र चेम्जोङ मेरो दाइको जन्मदिनमा हामी यहाँ उपस्थित भएको छौँ है सबैजना अनि के टु यु दाजु त बहिनीलाई चेजेन्द्र दाजुलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु म चाहिँ मेरो दाजुलाई ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे अनि सेवारो नमस्ते म आकृति लिम्बू आज चाहिँ समाजसेवी गायक तथा मोडल आदरणीय काका तेजेन्द्र लिम्बू चेम्जोङको जन्मदिन परेको हुँदा काकालाई जन्मदिनको धेरै धेरै शुभकामना काका तपाईँको जन्मदिनमा उपस्थित हुन नसके पनि टाढैबाट तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना तपाईँले चाहनु भएको हरेक पाइलाहरूमा सफलता मिलोस् भावी योजनाहरू पनि पुरा हुँदै जाउन् तपाईँलाई धेरै धेरै शुभकामना काका सेवारो अङ्गा आमिङ चाहिँ दिपेन्द्र चेम्जोङ मेमेत्यु हुम्बी अब नेपाली भाषाबाट चाहिँ मेरो चाहिँ दिपेन्द्र चेम्जोङ हो आज चाहिँ मेरो विशेष बाउ सेक पछाडि मेरो आफ्नै दाजु आदरणीय दाइ तेजेन्द्र चेम्जोङको जन्मदिन आज मनाएको छौँ हामीले होइन अब धेरै वर्ष पछाडि 20औँ वसन्त पार पछाडि आज उहाँको जन्मदिन बारेको उपलक्ष्यमा धेरै खुसी लागेको छ अब उहाँलाई ढिलै भए पनि जन्मदिनको शुभकामना उहाँ यस्तो व्यक्ति हो कि केलाङ सम्बन्धीदेखि लिएर पालामको निर्मातादेखि लिएर नायक समेत पनि उहाँलाई समेटिसक्नु भएको छ र हामीले अवसर पनि दिनुभएको छ उहाँले धेरै धेरै धन्यवाद उहाँलाई जन्मदिनको अग्रिम शुभकामना भारी शुभकामना उहाँले सोचेको सबै पुरा होस् भन्ने चाहिँ मेरो पुरा आशा विश्वास लागेको छ उहाँलाई मेरो आफ्नै फ्यामिलीबाट नै उहाँलाई शुभकामना दिनु लागिरहेको छु र शुभकामना पनि छ अनि फेरि पनि यसरी टाइम अवसर मिलाएर
कोही कसै या मेरो भाउजू या मेरो छोरो भतिजो या कसै मेरो चेलीबेटीहरूलाई पनि यसरी सरप्राइज दिनु पाऊँ भन्ने चाहिँ मलाई आशा लागेको छ। उहाँलाई शुभकामना छ। मेरो दाजु आदरणीय मेरो आफ्नै दाइ बाउपछि सिकपिछिको मेरो दाजु मेरो बुवा नै हो भन्ने चाहिँ हो मलाई लागेको छ भन्दै नमस्कार, म पनि दाजुलाई ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु। हाम्रो घरको ठुलो मान्छे हुनुहुन्छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। यरी इनुगेन हिमदाङमा हिमदाङमा खनेरो भन्दै यति नै उहाँलाई सदाभर नै उहाँले खुसी मिलोस् भन्ने साथ चाहिँ म चाहिँ हैन यतिकै भिडियो यति नै अन्त्य गर्न चाहन्छु।